नमस्कार, स्वागत छ यहाँ सबैलाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी सारी ब्लाउजको सिरिज अन्तर्गत प्रिन्सेस कट ब्लाउजको ग्राफ कटिङ बारे बताउन गइरहेका छौँ। काट्नुभन्दा अगाडि नापको विवरण दिन गइरहेका छौँ। लम्बाइ 13.5 इन्च, बस्ट पोइन्ट 10 इन्च, त्यस्तै गरेर फुल बस्ट छ हाम्रो 37.5 इन्च, अप्पर चेस्टको गोलाइ छ 36 इन्च, कम्मरको गोलाइ 32.5 इन्च, तिरा 14 इन्च, बाउला 3.5 इन्च लम्बाइ भने त्यसको गोलाइ 12.5 इन्च, गला अगाडिपट्टि 7 इन्च खोलेको छ भने पछाडिपट्टि 10 इन्च खोलेको छ। त्यस्तै गरेर आर्म होलको गोलाइ 15 इन्च रहेको छ। सबैभन्दा पहिला हामी यसको ब्याक पल्ला काटेर देखाउँदैछौँ। ब्लाउजको लम्बाइ 13.5 इन्च छ। 13.5 को लागि हामीले 14.5 मा मार्क गर्यौँ सिलाइ भाग सहित। अब यसलाई हामीले मार्क गर्न सक्छौँ सिधा। आर्म होलको लागि यहाँ मार्क गर्नु पनि हुन्छ। आर्म होलको गोलाइ छ 15 इन्च, 15 को आधा 7.5 इन्च हुन्छ। 7.5 मा हामीले 2.25 इन्च जति माइनस गरेर 5.5 मा यस्तै एउटा टेम्परेरी मार्क लगाइदिनु होला। यो मार्कलाई मैले टेम्परेरी किन भनेको भने पछि हामीले यो बाउला खोलेर हेर्दाखेरि नापेर हेर्नुपर्ने हुन्छ। नापेर हेर्दाखेरि यदि कम आयो भने हामीले यसलाई अलिकति बढी डिप गर्नुपर्ने हुन्छ भने बढी आएमा यो मार्कलाई अलिकति माथि ल्याएर कम गर्नुपर्ने हुन्छ। अब हामी यसमा छातीको गोलाइ राख्न गइरहेका छौँ। छातीको मार्क राख्दाखेरि हामी फुल बस्टको हिसाबले गर्दाखेरि माथि धेरै नै यो ब्लाउज लुज हुन जान्छ। त्यसकारणले गर्दाखेरि हामीले अप्पर चेस्टको हिसाबले मार्क राख्नु पर्ने हुन्छ। अप्पर चेस्ट छ 36 इन्च, 36 लाई 4 ले भाग गर्दाखेरि 9 इन्च हुन्छ। यसमा चाहिँ हामीले पछाडिपट्टि 10 इन्च गला खोल्न गइरहेका छौँ। त्यसकारणले गर्दाखेरि यसमा हामीले 2 लाइन जति कम गरेर 9.25 मा एउटा यसरी मार्क लगाइदिनु होला। छातीको 4 भागको 1 भागमा 2 लाइन कम गरेका छौँ किनभने यहाँ हामीले 10 इन्च गला खोल्दाखेरि यो आफ स्याप अलिक बढी फैलेर जाने कारणले गर्दाखेरि 2 लाइन कम गरेका हौँ। अब हामीले क्रस ब्याक र क्रस फ्रन्टको फर्मुला निकाल्दाखेरि 36 इन्च छातीको 4 भागको 9 इन्च हुन्छ। 9 मा 1 इन्च प्लस गरेर हामीले 10 मा यस्तो गरेर राख्नुपर्ने हुन्छ। अब हामीले यहाँबाट छातीको 8 भागको 1 भाग गर्नुहुन्छ। जस्तो 4 भागको 1 भागलाई आधी गर्दाखेरि हुन्छ। जस्तो 4 भागको 1 भाग 9 इन्च हुन्छ। 9 को आधी भन्दाखेरि 4.5। यो चाहिँ हाम्रो छातीको 8 भागको 1 भाग हुन्छ। अब यसमा हामीले 2 इन्च प्लस गर्नुपर्ने हुन्छ। यताबाट यहाँ 2 इन्च जोडिदिनु होला। यो गर्दाखेरि चाहिँ हाम्रो यो क्रस फ्रन्टको मार्जिन हो यो चाहिँ। अब यहाँबाट हाफ इन्च अथवा हाफ इन्च भन्दा 1 लाइन उता हामीले मार्क तान्यो भने यहाँ चाहिँ हुन्छ हाम्रो क्रस ब्याकको मार्क। यो ब्याक पाटा काट्न गइरहेका छौँ। त्यसकारणले गर्दाखेरि क्रस ब्याकबाट लगभग 1.25 इन्चमा यताति आउँदाखेरि कति आउँछ भन्दाखेरि यहाँबाट लगभग 5 इन्च आइरहेको छ र यहाँ पनि हामीले त्यस्तै गरेर 5 लगाउन सक्छौँ। र हामीले यसलाई चाहिँ सोल्डरको आधी 7बाट 2 इन्च माइनस गरेर पनि लगाउन सक्थ्यौँ। तर मैले चाहिँ त्यो भन्दा नि यो फर्मुलाले चाहिँ एकदम एक्ज्याक्ट करेक्टली आउँछ। त्यसकारणले गर्दाखेरि क्रस फ्रन्ट र क्रस ब्याकको फर्मुला लगाएको। ब्याकपट्टि गलाको मार्क 10 इन्च छ। 10 को लागि 10.5 मा मार्क गरिदिनु होला। आधी इन्च यहाँ सिलाइमा जान्छ। यसलाई पनि यस्तो गरेर मार्क तानिदिनु होला। अब सोल्डरको चौडाइ चाहिँ मैले यहाँ 2.5 इन्च राखेको छु। गला खोल्नको लागि कस्टमरको डिमान्ड बमोजिम हामीले खोल्न सक्छौँ। सिधा स्केल प्रयोग नगरेर हामीले यस्तो प्रकारको सेपिङ स्केल पनि प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामीले राउन्ड सेप नदिकन यस्तो प्रकारको सेप दिँदैछौँ यो ब्लाउजमा पछाडिपट्टि। यो आर्म होलको मार्कको लागि यसरी मार्क गरिदिनु होला। अब यहाँनिर हामीले यस्तो गरेर राउन्ड सेप दिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ यो कर्नरबाट बिचोबिच एउटा लाइन यस्तो गरेर तान्दिनु होला। 36 इन्च छातीको लागि हामीले यहाँबाट 1 इन्च र 1 लाइनमा यस्तो गरेर मार्क तान्न पनि हुन्छ। राउन्ड सेपको लागि यस्तो गर्दाखेरि पर्फेक्ट सेप आउँछ। यसलाई यस्तो गरेर आर्म होलको गोलाइ छ 15 इन्च, 15 को आधा 7.5 हुन्छ। अब यहाँबाट हामीले यहाँ नाप्दाखेरि सिलाइ भाग कटाएर 7.5 भन्दा 2 लाइन जति बढी जस्तो 7.25 जति आउनुपर्ने हुन्छ। यहाँ हामीले सिलाइ मार्क यति राख्छौँ। अब यो चाहिँ हामी नाप्दाखेरि जहाँ हामीले सिलाइ गर्छौँ त्यतिमा नाप्नु। जस्तो अब यसरी यतिमा हामीले सिलाइ गर्छौँ पछि। त्यसकारणले गर्दाखेरि यही अनुरूप जहाँ हामीले सिलाइ गर्छौँ त्यसमा चाहिँ यसरी मार्क गर्नुपर्ने हुन्छ। अब नापेर हेरौँ। ठ्याक्कै चाहिँ 7.25 नै हेरेको छ भनेपछि यो मार्क एकदम सही छ। हामीले यसलाई तलमाथि गर्नु परेन। अब प्रायः जस्तो आजकल चाहिँ ब्लाउजमा सोल्डर झर्ने समस्या हुन्छ। त्यसकारणले गर्दाखेरि यो मार्कलाई हामीले गलापट्टि अलिकति यस्तो गरेर डाउन गरिदिनु पनि हुन्छ। 1 लाइन 2 लाइन जति। कम्मरको गोलाइ छ 32.5 इन्च। 32.5 लाई 4 ले भाग गर्दाखेरि 8 इन्च र 1 लाइन हुन्छ। यसमा यसरी मार्क गरिदिनु होला। अब हामीले यहाँनिर एउटा डट दिनुपर्ने हुन्छ। डट्सको लागि 1 इन्चको मार्जिन लगाइदिनु होला।
भने त्यस्तै गरेर सिलाइको लागि यहाँ 1.5 इन्च एक्स्ट्रा राखिदिनु होला। त्यस्तै गरेर यहाँ पनि सिलाइ भागको लागि 1.5 इन्चमा एउटा मार्क लगाइदिनु होला। यस्तो प्रकारले मार्क तान्न सक्छौं अथवा यस्तो गरेर हल्का यतापट्टिको शेपमा पनि हामीले दिन सक्छौं। अब यहाँनिर हामीले यसलाई ब्याकमा डट दिनुपर्ने हुन्छ। डट दिनको लागि लगभग 4 सवा 4 मा भनेपछि यही लाइनमा राख्दा नि हुन्छ। यसको बीचोबीच एउटा डट दिनुपर्ने हुन्छ। जस्तो यो 9 इन्च आइरहेको छ, 9 को लागि 4.5 मा यसरी मार्क लगाइदिनु होला। यसलाई सिधा मार्क लगाइदिनु होला। अब यहाँनिरबाट 1 इन्च उतामा हामीले अघि नै यहाँ 1 इन्च एक्स्ट्रा मार्जिन राखेका छौं यो डटको लागि, त्यसकारणले गर्दा 1 इन्चमा यहाँ मार्क लगाइदिन सक्छौं। तान्दिनु होला। अब पछि हामीले यो डट यस्तो गरेर हालिसकेपछि यो चाहिँ भाग यस्तो गरेर यतातिर फैलिन्छ। त्यसकारणले गर्दाखेरि यहाँ हामीले लगभग 1.5 इन्च जतिमा यस्तो गरेर यहाँबाट क्रस काट्नु पनि हुन्छ। यसलाई पनि यस्तो गरेर मार्क लगाइदिनु होला। पछि हामीले यसरी जोडेर यो सिलाउनु पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँको डिस्टेन्स र यहाँको डिस्टेन्स बराबर हुनुपर्ने हुन्छ। जस्तो यहाँ 4 र 1 लाइन छ भने यहाँ पनि 4 इन्च 1 लाइनमा यस्तो गरेर मार्क, त्यही भएर मैले यहाँ अलिकति बढीमा मार्क तान्दिरहेको छु। अब हामीले ब्याक पाटामा मार्जिन लगाएर सकिसकेका छौं। यसलाई हामीले काट्न सक्छौं। अब यिनीहरुलाई हामीले मार्क गर्न सक्छौं। यस्तो गरेर यहाँ पनि यस्तो गरेर काट्दिनु होला, यस्तो लगाइदिनु होला। अब यो गलाको मार्कलाई चाहिँ हामीले अहिले खोल्यो भने पछि अगाडि पाटा काट्नलाई असिलो हुन्छ। त्यसकारणले गर्दा अगाडि पाटा काटिसकेपछि मात्र यसलाई खोल्दिनु पर्ने हुन्छ। अब हामी यो ब्लाउजको अगाडि पाटा काट्न गइरहेका छौं। फ्रन्ट पाटा काट्नको लागि पहिला त यहाँनिर यस्तो गरेर 1/2 इन्च जतिमा मार्क लगाइदिनु होला सिलाइको लागि। त्यसपछि यो पछाडी काटेको पाटालाई यस्तो गरेर राख्दिनु होला। यहाँनिर यो सिलाइ भाग छोडेर यस्तो गरेर यहाँ बराबर राख्दिनु र यो बाउलाको फाँदलाई जति छ त्यतिमै हामीले यस्तो गरेर मार्क लगाउन सक्छौं। अगाडि पाटामा 7 इन्च गला खोलेका छौं। त्यसकारणले गर्दाखेरि यहाँ जति छ पछाडी पाटामा अगाडि पाटामा त्यतिमै मार्क गरेका छौं। यदि 7 इन्च भन्दा कम खोलेको भए 6.5 इन्च खोलेको भए हामीले यहाँ 2 लाइन त्यसरी बाहिर गर्नुपर्ने हुन्थ्यो। त्यस्तै गरेर यहाँ शोल्डरको मार्क यहाँ जति छ यहाँ माथि त्यति राख्नु पनि हुन्छ। अब गला खोल्नको लागि यहाँ मार्क लगाउनु पनि हुन्छ। अगाडिपट्टि गला खोलेको छ 7 इन्च, 7 इन्चको लागि 7.5 मा यस्तो गरेर मार्क लगाइदिनु होला। यसलाई पनि यस्तो गरेर मार्क लगाइदिनु होला। अब यहाँनिरबाट यसरी मार्क दिँदाखेरि चाहिँ यस प्रकारले मार्क दिन सक्छौं। अथवा यदि डिप खोल्ने हो भने कस्टमरको इच्छा अनुरूप यसलाई यसरी हल्का भित्रमा पनि लाइन तानेर अलि बढी खोल्न सक्छौं हामीले। अब यसलाई यस्तो गरेर हामीले हातले राउन्ड शेप दिन सक्छौं। र यदि डिप खोल्ने हो भने यहाँ 1/2 इन्च 1/2 इन्च गर्नुपर्छ भने अलिकति कम डिप खोल्ने हो भने 1 इन्च सवा 1 इन्चमा चाहिँ हामीले यस्तो गरेर बाहिर मार्क गर्नुपर्ने हुन्छ। जति हामीले बाहिर गर्छौं त्यति नै कम खोलिन्छ भने जति हामीले भित्र गर्छौं त्यति नै बढी खोलिन्छ। अब यहाँनिर पनि यस्तो गरेर हल्का 1 लाइन 2 लाइन जतिमा यस्तो गरेर अलिकति शेप दिनु होला। यस्तो गर्दाखेरि अप्पर चेस्टमा पनि सपक्क गएर मिल्छ। फुल बस्टमा चाहिँ ठिक्क हुने, माथि गएर लुज हुने त्यस्तो समस्या हुँदैन। अब हामीले यहाँ अगाडिपट्टि बाउलाको फाँद पनि हल्का यो भन्दा बढी अलिकति मात्र बढी खोल्दा हुन्छ। यस्तो गरेर अलिअलि। अब यहाँ माथि छातीको लागि पनि यस्तो गरेर मार्क अहिले नै गर्दिनु होला। अब यहाँबाट हामीले बस्ट पोइन्टको मार्क दिनुपर्ने हुन्छ। बस्ट पोइन्ट छ 10 इन्च, 10 को लागि 10.5 मा यस्तो गरेर मार्क गर्दिनु होला। यो चाहिँ हामीले छातीको 4 भागमा अलिकति एक्स्ट्रा मार्जिन राखेर दिनुपर्ने हुन्छ। यो राख्दाखेरि चाहिँ अथवा हामीले डाइरेक्ट नापेर पनि हेर्न सक्छौं। अब हामीले यहाँ बस्ट पोइन्ट दिनको लागि यो राख्दाखेरि चाहिँ हामीले फुल बस्टको युज गर्छौं। फुल बस्टको गोलाइ छ 37.5 इन्च। 37.5 लाई 10 भागको 1 भाग गरेका छौं। यो चाहिँ 4.25 इन्च आएको छ यहाँबाट यहाँसम्म। भने त्यस्तै गरेर अब हामीले शेप दिनको लागि एउटा मार्क यहाँ तल लाउनु पर्ने हुन्छ। त्यो चाहिँ यो भन्दा ठ्याक्कै 1 इन्च जति कममा लगाइदिनु होला। जस्तो यहाँ 4.25 छ भने यहाँनिर 3.25 मा एउटा मार्क लगाइदिनु होला। र यसलाई चाहिँ यस्तो गरेर सिधा मार्क लाउन पनि सक्नुहुन्छ अथवा यस्तो हल्का यस्तो प्रकारको शेपिङमा पनि लाउन सक्नुहुन्छ। किनभने हामीले चाहिँ डट्सको लागि यो मार्क दिँदै छौं। अब मेन चाहिँ यहाँ काम हाम्रो यो पफ दिनको लागि हो। प्रिन्सेस कट ब्लाउजमा चाहिँ हामीले यहाँनिर एउटै मात्रै डटले चाहिँ पुरैलाई कभर गर्नुपर्ने हुन्छ। त्यसकारणले यहाँ हामीले पफ दिनको लागि ठुलो डट्स दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ
एउटा सानो फर्मुला दिँदैछु। जस्तो एउटा यस्तो प्रकारको एउटा पेपर लिनु होला, 4 इन्च बाइ 7 इन्च जतिको। त्यसलाई यसरी बीचबाट फोल्ड गरिदिनु होला र त्यसपछि जुन यतापट्टि डबल हुन्छ त्यो डबलबाट यतापट्टि 2.5 इन्चमा एउटा यसरी मार्क लगाइदिनु होला, 2.5 इन्च यता। त्यसपछि यता माथिबाट यहाँबाट 1.25 इन्चमा एउटा मार्क लगाइदिनु होला, यताबाट 2.5 यहाँ माथिबाट 1.25 मा यसरी मार्क लगाइदिनु होला र यसलाई यस्तो गरेर यो माथि पोइन्टबाट त्यो पोइन्टलाई छुनी गरेर यस्तो गरेर एउटा मार्क तान्दिनु होला। अब यसलाई हामीले काट्न सक्छौं। यसरी काट्दाखेरि यहाँ चाहिँ एउटा यस्तो कोण बनेको छ। यो कोणको नाप चाहिँ लगभग 110 डिग्री हुन्छ। यो कोणको सहायताले चाहिँ हामीले यहाँ एकदम राम्रो प्रकारको शेप दिन सक्छौं। कुनै पनि साइजको लागि तपाईले यही यस्तै प्रकारको चाहिँ शेपको युज गर्न सक्नुहुन्छ। अब यसलाई यो कोणलाई यो बस पोइन्टमा यस्तो गरेर टक्क मिलाएर राख्नु होला र यो लाइनसँग यस्तो गरेर यसलाई मिलाइदिनु होला। यसरी मिलाउँदाखेरि यो जहाँसम्म आइपुग्छ त्यहाँसम्म चाहिँ यस्तो गरेर एउटा मार्क तान्न पनि हुन्छ स्ट्रेटमा। यस्तो गरेर एउटा स्ट्रेटमा लाइन तान्दिनु होला। यहाँबाट यहाँ मार्क दिनको लागि छातीको 10 भागको 1 भागमा यसरी मार्क लगाएका थियौं भने अब यहाँबाट हामीले यसमा मार्क दिनको लागि यहाँसम्म मार्क दिनको लागि चाहिँ यो फुल बस्टको 37.5 लाई 13 ले भाग गरेर राख्नुपर्ने हुन्छ। त्यस्तो गरेर राख्दाखेरि चाहिँ 3 इन्च भन्दा 1 लाइन कम आउँछ यहाँ मार्जिन। अनि यही 3 इन्च भन्दा 1 लाइन कमलाई यहाँ पनि बराबरमा यस्तो गरेर यही मार्कबाट सेम यहाँ पनि त्यति नै लगाइदिनु होला 3 इन्च भन्दा 1 लाइन कममा। त्यसपछि यो मार्कबाट यहाँ तलपट्टि एउटा मार्क तान्नु पनि हुन्छ। यसरी यस्तो सिधामा हैन कि 2 लाइन जति यस्तो तेर्सोमा यस्तो एउटा मार्क लगाइदिनु होला। यस्तो गर्दाखेरि लगभग यहाँनिर चाहिँ 3.5 देखि 3.5 को हाम्रो डट्स आउँछ। अब हामीले यसलाई चाहिँ यहाँनिर यसरी राउन्ड शेप दिनुपर्ने हुन्छ र यहाँबाट पनि यसरी राउन्ड शेप दिनुपर्ने हुन्छ। हातैले पनि यस्तो गरेर शेपिङ दिनुपर्ने हुन्छ गोलाकार यहाँनिर र यहाँनिर। शेपिङ स्केलको पनि सहायता लिएर यसरी हामीले मार्क गर्न सक्छौं। अब हामीले यो पोइन्टलाई यहाँसम्म जोड्नुपर्ने हुन्छ। यो छाती गोलाइ अपर चेस्ट भन्दा माथिको फुल बस्ट चाहिँ 1.5 इन्च 2 इन्च 1 इन्चको फरक हुन्छ। अलि कमको फरक भएको बेलामा चाहिँ हामीले अलिकति सिधै गर्दैन हुन्छ। अलिकति बढी फरक 2 इन्चकै फरक छ भने चाहिँ अलिकति बढी गोलाकार शेपमा यसरी यहाँ दिन सकिन्छ यस्तो प्रकारले। अब हामी यहाँनिर कमरको नाप राख्न गइरहेका छौं। कमरको गोलाइ छ 32.5 इन्च। 32.5 लाई 4 ले भाग गर्दाखेरि 8 इन्च र 1 लाइन हुन्छ। अब यहाँ राख्दाखेरि चाहिँ हामीले यहाँनिर सिलाइ भाग कटाएर राख्नुपर्ने हुन्छ। सिलाइ भाग कटाएर यहाँ राख्दाखेरि 2.5 इन्च आइरहेको छ। अब यो 2.5 इन्चलाई यहाँनिरबाट रिप्लेस गर्नुपर्ने हुन्छ किनभने यति चाहिँ हाम्रो काटेर फ्याकिने पिस हो यो। अब यहाँबाट यसरी जाँदाखेरि 8.5 यहाँनिर आइपुग्छ भने अब यहाँनिर 1.5 इन्च जति चाहिँ सिलाइ भाग राखिदिनु होला। हामीले यही एउटा पेपरले नपुगेको कारणले गर्दाखेरि यहाँ अलिकति जोइन्ट पिस राखिरहेका छौं। कहाँसम्म हामीले यो मार्क लिनुपर्छ भन्दाखेरि जस्तो हामीले यहाँ पछाडी पाटा काटिसकेका छौं त्यसलाई हामीले यस्तो गरेर राख्नुपर्ने हुन्छ र जहाँसम्म त्यो मार्क आइपुग्छ त्यहाँसम्म चाहिँ हामीले यस्तो गरेर चिन्ह लगाउन सक्छौं। अब यतापट्टि नि हामीले जहाँसम्म यो ब्याक पल्ला आइपुग्छ त्यहाँसम्म हामीले चाहिँ यस्तो गरेर मार्क लगाएर काट्न पनि हुन्छ। यहाँ कमरको चाहिँ यहाँनिर हामीले यो मार्क राख्दाखेरि जस्तो यो पप भन्दा तलतिरपट्टि 1 इन्च देखि 1.5 इन्च भन्दा बढी राख्नु हुँदैन। त्यसकारणले गर्दाखेरि यहाँनिर मैले 1.5 इन्च जति राख्दै छु। अब यहाँ 1.5 इन्च राख्दै अब यहाँनिरबाट हामीले नाप्दाखेरि 5.5 आछ भने अब हामीले यताबाट नाप्दाखेरि पनि 5.5 नै आउनुपर्ने हुन्छ किनभने पछि हामीले यो काटिसकेपछि यही पल्ला हामीले यहाँ जोड्नु पर्ने हुन्छ। अब 5.5 है यहाँनिर यस्तो गरेर नापेर हेर्नु होला कहाँ आइपुग्छ भनेर। भनेपछि यहाँनिर आइपुग्यो। अब हामीले यतिमा काट्नु पर्ने हुन्छ। यो चाहिँ यस्तो गर्दाखेरि हाम्रो तल चाहिँ 1 इन्च 1.5 इन्च जतिको चाहिँ यो बेल्ट बस्छ यहाँनिर। यो मार्कलाई पनि हामीले यहाँ कमरको मार्कसम्म यस्तो गरेर जोड्दिन सक्छौं। अब यहाँनिरको अलिकति बडी मार्कलाई पनि हामीले यस्तो गरेर छाड्दिनु पर्ने हुन्छ। अब अगाडिपट्टि पनि हामीले मार्क लगाएर सकिसकेका छौं। यसलाई हामीले काट्न सक्छौं। यो आर्महोलको मार्क, यो गलाको मार्क, यो
अब यसलाई पनि हामीले यसरी यहाँनिर यसरी काट्न सक्छौं। यसरी काटिसकेपछि हामीले यो लाइनमा चाहिँ यस्तो गरेर मार्क लगाइदिनु पर्ने हुन्छ, किनभने हामीले जोड्दाखेरि यो मार्क र यो मार्क यस्तो गरेर चाहिँ एक ठाउँमा मिल्नु पर्ने हुन्छ। यस्तो प्रकारले चाहिँ हामीले यसको अगाडि पाटा काटेका छौं भने अब यसको बाउला काट्नको लागि यस्तो गरेर कपडा काट्दाखेरि यस्तै रहन्छ। हाफ आमोल भन्दा 1.5 इन्च जति बढी राखेर यसरी बाउलाको लम्बाइ छ 3.5 इन्च र यसको गोलाइ छ 12.5 इन्च र आमोलको गोलाइ 15 इन्च। 3.5 इन्च बाउलाको लागि 1 इन्च एक्स्ट्रा राखेर 4.5 मा यस्तो गरेर मार्क लगाइदिनु होला। अब यहाँबाट 2.5 इन्च जतिमा एउटा मार्क तान्दिनु होला र माथिको लाइनलाई पनि यस्तो गरेर तान्दिनु होला। अब यहाँबाट एउटा लाइन 3 इन्चमा एउटा 1.5 इन्चमा यसरी लाइन तान्दिनु होला। 12.5 को लागि 6.25 मा यस्तो गरेर मार्क लगाइदिनु होला। यहाँनिर पनि यहाँनिर मार्क लगाउनको लागि आमलको गोलाइ छ 15 इन्च, 15 को आधा हुन्छ 7.5 इन्च, 7.5 मा यस्तो गरेर मार्क लगाइदिनु होला र यसलाई पनि यस्तो गरेर सिलाइ भाग सहित मार्क लगाइदिनु होला। अनि अब यहाँनिर हामीले सेप दिनुपर्ने हुन्छ, त्यसको लागि हाफ इन्च जतिमा यसरी एउटा लाइन तानेर यसलाई यसरी सिधा लाइन मार्क तान्दिनु होला र यहाँबाट हामीले अब यो 1.5 इन्चको मार्कबाट चाहिँ हामीले गोलाकार सेप दिनुपर्ने हुन्छ यस्तो गरेर। अब यसलाई पनि काट्न सक्छौं। यहाँ सेन्टरमा मार्क लगाइदिनु होला, त्यस्तै गरी यहाँ सिलाइको लागि पनि मार्क लगाइदिनु होला। अब बाउलालाई यस्तो गरेर खोल्दिनु होला। त्यसपछि अगाडि पाटामा चाहिँ हामीले यसलाई अलिकति यसरी भित्रपट्टि खोल्दिनु पर्ने हुन्छ सेपिङको लागि। अब यो खोलेको भाग चाहिँ अगाडि पाटामा जोडिन्छ भने खोलेको भाग चाहिँ हाम्रो ब्याक पाटामा जोइन हुन्छ। यस्तो गरेर चाहिँ हामीले काट्न सक्छौं। यो ब्याक पल्लाको पनि गला यस्तो गरेर खोल्दिनु होला। यसले चाहिँ हल्का यस्तो गरेर गलापट्टि यस्तो गरेर सेप दिनु होला। यस्तो गर्दाखेरि चाहिँ गला एकदम फिटिङमा बस्छ र यस्तो गरेर हामीले चाहिँ प्रिन्सेस कट ब्लाउजको चाहिँ ग्राफ कटिङ गरेर देखाएका छौं। अब यसलाई कपडामा काट्दाखेरि चाहिँ यो बाउलालाई र पछाडी पाटालाई चाहिँ उतिमै नै हामीले छापेर यही मार्कमा काट्न सक्छौं भने यो अगाडिपट्टि काट्दाखेरि चाहिँ हल्का सिलाइ भाग दिएर यसरी हल्का सिलाइ भाग दिएर काट्न पनि हुन्छ। त्यस्तै गरेर पनि अरू ठाउँमा चाहिँ बराबरमै काट्दिनु होला र यो यतापट्टि काट्ने बेलामा चाहिँ यसरी हल्का सिलाइ भाग दिएर मात्रै काट्दिनु होला र यस्तो गरेर हामीले प्रिन्सेस कट ब्लाउजको चाहिँ ग्राफ कटिङ गरेर देखाएका छौं। यहाँहरुलाई कस्तो लाग्छ यसको बारेमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।